युनिट सिक्स 2071 मा सोधेको प्रश्नको समाधान गर्न खोजिरहेको छु र यो 2071 र यो चाहिँ हाम्रो मोडल क्वेशनमा पनि छ है यो चाहिँ मोडल क्वेशन 2077 र 2076 हाम्रो यहाँ त मोडल क्वेशनमा पनि यो चाहिँ छ यसलाई हामीले 2076 भनौँ न अब यहाँ के भन्छ भन्दाखेरि From the following bivariate table, compute correlation coefficient between advertisement expenditure and sales revenue. Test the significance of the result. Also estimate sales revenue when advertisement expenditure is 4 lakhs. One naam lai shodhi raheko cha hai. Aba, yo advertisement cha sales revenue bane cha. Hamle yaha ke garnu parcha bhandakhari advertisement ko value dieko cha hai. एडभर्टिजमेन्ट को भ्यालु दिएको हुनाले हामी के गर्छौं अब यो एडभर्टिजमेन्ट लाई हामी यसलाई एक्स मान्छौं जे को भ्यालु दिएको छ त्यसलाई हामीले एक्स मान्छौं यो एडभर्टिजमेन्ट लाई हामी एक्स मान्छौं र यसको सेल्स लाई हामी के मान्छौं वाई मान्ने छौं है अब हामीले त्यो त्यस प्रकारले गर्न अब हामीलाई सेम क्वेशन हो है यो सेम क्वेशन हो तर हामीले यहाँ के दिएको छ भन्दाखेरि यहाँ 40,000 भनेर दिएको छ है जस्तै यहाँ हामीलाई 4 लाख्स भनेको छ हैन 70,000 मा चाहिँ 4 लाख्स भनेर आको छ तर हाम्रो मोडल क्वेशन मा चाहिँ यो कति छ 40,000 भनेर दिएको छ र यसमा अलिकति चेन फिनहरु पनि गरेको छ जस्तै यसमा हामीलाई एडभर्टिजमेन्ट मा दिएको छ भने सेल्स रेभेन्यू मा यहाँ 1000 छ हैन जस्तै यहाँ सेल्स रेभेन्यू मा 1000 छ एडभर्टिजमेन्ट मा यसमा 100 यसरी दिइराको छ है हेर्दै अब हामीले मैले यहाँ 2070 लाई मैले गर्दैछु सुरुमा किनभने यो 2071 को गरेपछि यो सेम मिलिहाल्छ है सोलुसन अफ 2071 एडभर्टिजमेन्टलाई एक्स र सेल्स वाई मानेपछि यु इक्वल टु एक्स माइनस ए बाई एस भी इक्वल टु वाई माइनस बी बाई के गर भने यहाँ भेल्यु पनि राखेको छु र यसको लागि अब हामीले के गर्छौँ त भन्दाखेरि अब मैले यहाँ टेबल अनुसार हाम्रो 1, 2, 3, 4, 5 छ कोलम रोमा 1, 2, 3, 4, 5 छ है 5 भएपछि हाम्रो यसको स्टाइल चाहिँ कस्तो हुन्छ भन्दाखेरि सबभन्दा फर्स्ट हामीले यसलाई यसरी ड्र गर्नेछौँ है पहिला हामीले यसलाई यसरी ड्र गर्नेछौँ पहिला यसलाई चाहिँ हामीले यसरी निकाल्छौँ क्या होइन यसलाई यसरी गरिसके पछाडि हामीले के गर्छौँ त भन्दाखेरि यसको भर्टिकल कति रहेछ 5 वटा छ अनि हामीले 5 अनि हामीले 4 थप्दाखेरि 9 यसरी भर्टिकल 9 1, 2, 3 गर्दै यो 8 वटा तान्नु पर्यो अनि 9 हुन्छ अनि यसको रो पनि हामीसँग 5 हामीले 4 थप्दाखेरि यो पनि 9 हुन्छ है यस्तो प्रकारले 9 चाहिँ हुन्छ र मैले यहाँनिर हाम्रो कति छ भन्दाखेरि जस्तै यहाँनिर यो कति छ हाम्रो भर्टिकल होइन जस्तै यहाँ यसरी 1, 2, 3, 4, 5, 6, 7, 8 होइन 8 बजी जम्मा 9 वटा कोठा भयो है अब यो चाहिँ मेरो अलिकति अप्ठ्यारो हुन्छ किनभने यो कम्प्युटरमा चाहिँ यो काम गर्छ अलिकति अप्ठ्यारो हुन्छ र त्यसपछि मैले के लेखेँ यहाँ भन्दाखेरि यतातिर हाम्रो यो एडभर्टिजमेन्ट यसको मिड भेल्युलाई एक्स अनि यहाँ सेल्स मिड भेल्युलाई वाई अनि यो यसको यो सबै सेल्सहरू छन् अनि यो यसको मिड भेल्यु भयो है सबैको मिड भेल्यु यसरी आयो अनि मिड भेल्यु आइसक्यो अनि यहाँ पनि हाम्रो यो सबै एडभर्टिजमेन्ट भयो र यो सबै हाम्रो मिड भेल्यु भयो र हाम्रो अलिकति यसरी बनाउँछ अप्ठ्यारो हुन्छ कम्प्युटरमा अप्ठ्यारो भएर मैले यसलाई यसो बनाएँ यतातिरको यो एक्सतिरको भागले यु र वाइतिरको भागले मैले यसरी मैले भी बनाएको छु अब यहाँ ए को मान 100 छ डिवाइडेड बाई 40 छ होइन भनेपछि अब यहाँनिर हाम्रो ए को मान 40 भएको छ 1, 2, 3, 4, 5 होइन यो त यसरी भयो होइन यस्तो तरिकाले अब यो त बसिरहेछ भनेपछि अब हामीले यहाँनिर ए को मान चाहिँ यसको मान ए को मान चाहिँ 100 यसको मान चाहिँ 40 होइन जस्तो यहाँनिर मैले त भन्नुलाई यो ठ्याक्कै 20 पऱ्यो नि त होइन 1, 2, 3, 4, 5 अनि यसको ए को मान 100 यसको मान चाहिँ 40 छ अनि त्यस पछाडि हाम्रो ठ्याक्कै यहाँ राख्दाखेरि होइन एक्स भनेको 20 माइनस 100 80 40 डिभाइड गर्दाखेरि 2 अब यो चाहिँ ठ्याक्कै बिजोडी हुनाले
यो माइनस टू माइनस वन जीरो वन र टू हुन्छ अब त्यस्तै प्रकारले यता पनि वन टू थ्री फोर फाइव बिजोडी हुनाले एक सौ पच्चीस लाई बी मानेर पचास ले भाग गर्दाखेरि यो माइनस टू माइनस वन जीरो प्लस वन प्लस टू भएर आउँछ अनि त्यसपछि यसलाई हामीले फ्रिक्वेन्सीहरू होइन यसको यो चाहिँ फ्रिक्वेन्सीहरू राखेको मैले यिनीहरू चाहिँ यो फ्रिक्वेन्सी भयो होइन यिनीहरू चाहिँ फ्रिक्वेन्सी है यो चाहिँ कति मैले सुरुमा ट्राई गर्दा अप्ठ्यारो भएर एक्सेलमा अलि यसरी बनाएको मैले होइन अनि त्यसपछि अब यो भनेको चाहिँ यसरी क्या यो एफ युभीलाई मल्टिप्लाई गर्दा यसरी राखेको है अब सुरुमा हामीले के गर्नुपर्छ एफलाई जोड्नु पऱ्यो एफ भनेको यसलाई सिधा जोड्दाखेरि यो ट्वेन्टी सिक्स यसलाई सिधा जोड्दाखेरि यो थर्टी अनि यसलाई सिधा जोड्दाखेरि यो ट्वेन्टी फोर यसलाई फोर्टिन अनि यो चाहिँ हाम्रो कति बत्तर सिक्स भयो अनि यो एफयु भनेको अब यो ट्वेन्टी सिक्सले माइनस टूलाई मल्टिप्लाई गर्दा माइनस फिफ्टी टू अनि थर्टीले माइनस वानलाई गर्दाखेरि माइनस थर्टी एवं प्रकारले ट्वेन्टी फोरले जिरोलाई गुणा गर्दा जिरो अनि फोर्टिनले वानलाई गुणा गर्दा फोर्टिन अनि सिक्सले टूलाई गुणा गर्दा टुवेल्भ अब एफ एफयुभी चाहियो है अब हामीले एफयु होइन एफयु स्क्वायर भनेको यो एफयुलाई युले गुणा गर्नु पऱ्यो क्या एफयु स्क्वायर भनेको एफयुले एफयु स्क्वायरलाई गुणा गर्दा माइनस माइनस प्लस छब्बिस दुन बाहन्न दुन एक सय चार तिस एकान यो तिस भइहाल्यो जिरो भइगयो चौध र यसलाई गुणा गर्दा चौध यसले यसलाई गुणा गर्दा बाह्र दुन चौबिस भयो अब हामीले यसलाई यस्तै तरिकाले यसलाई हामी फेरि मल्टिप्लाई गर्छौँ यता पनि सेम है अब यता पनि हाम्रो सेम स्टाइलले हुनेछ जस्तै यहाँ हामीले यो एफ एफभी एफभी स्क्वायर एफयुभी अनि यो जोड्दाखेरि ट्वेन्टी यो चौध भयो अनि यसलाई जोड्दा तेत्तिस होइन अनि यसलाई जोड्दा फेरि तेत्तिस यसलाई जोड्दा एघार यसलाई जोड्दा नौ अनि पछि एफयु स्क्वायर भने एफभी स्क्वायर भनेको एफ भनेको चौध भी भनेको माइनस टू अनि यो अब यो यहाँनिर त्यसो भएन भन्छ यो अब हाम्रो माइनस कति भयो त यहाँ माथि माइनस चाहिँ यहाँ माथि बसेछ है यहाँ माथिल्लो छ कि यहाँ ठाउँ नआटेर त्यसरी भयो माइनस अट्ठाइस होइन अनि त्यस्तै यहाँ तेत्तिसले माइनस वानले गर्दा माइनस तेत्तिस जिरो यसै गरेर आयो है अनि एफयुभीलाई निकाल्दाखेरि चाहिँ तिनवटालाई गुणा गर्नु पऱ्यो नि त जस्तो हेरी यसलाई गर्दाखेरि एफ भनेको बाह्र यु भनेको माइनस टू भी भनेको माइनस टू भन्छ माइनस माइनस प्लस दुई दुना चार बाह्र चौको अडचालिस फेरि यसको पाला है एफ भनेको सिक्स भी भने यु भनेको माइनस टू भी भनेको माइनस वान बाह्र दुना चौबिस त होइन हाम्रो यहाँनिर एफयुभी आयो छ छ दुना बाह्र भयो छ दुना बाह्र अब यसरी नै हामीले यसलाई निकाल्दाखेरि यसमा एफ भनेको बाह्र यु भनेको माइनस टू भी चाहिँ जिरो अनि एउटा इलिमेन्ट जिरो हुनु बित्तिकै सबै जिरो भइहाल्यो अब हामीले यसको र यसको एफ नभएपछि यसलाई निकाल्नु पर्दैन फेरि यसमा हेर्नु त यहाँ एफ छ यो एफ भएको हुनाले फेरि हामीले तिनवटालाई गुणाउनु पर्यो यो एफ अनि यो यु अनि यो चाहिँ हाम्रो भी भनेपछि माइनस माइनस प्लस एक एकान एक अठार एकान अठार अनि यहाँ पनि त्यस्तै छ एफ भनेको चार तर यसको भीको मान जिरो भएपछि यो पनि जिरो यहाँ एफको मान छ है अनि यसपछि एफ भनेको पाँच यु भनेको भी भनेको वान र यु भनेको माइनस वान तिनवटालाई गुणा गर्दा माइनस फाइभ एवं प्रकारले यसलाई गुणा गर्दै जानुपर्छ एफयुभी भनेको तिनवटालाई गुणा गर्नु पऱ्यो नि त यो एफको मान युको मान र भीको मान जस्तै हाम्रो यहाँ एफ छैन गुणा गर्नै परेन यहाँ एफ छ यसको एफको मान कति छ त आठ अनि यसको युको मान त जिरो छ अनि यसको भीको मान माइनस वान तर युको मान जिरो भएपछि सबै जिरो हुन्छ अनि यहाँ पनि जिरो हुन्छ यो यहाँ पनि जिरो हुन्छ यहाँ पनि जिरो छ सबैसँग एफ छ सबैसँग यु छ तर भी छ तर युको मान जिरो हुनाले सबै जिरो भयो है अब एवं प्रकारले हाम्रो यहाँ आउँदाखेरि होइन जस्तो यहाँनिर
यो तीनटालाई गुणा गर्नुपर्यो। यसको एफ भनेको 1, यू भनेको 1, भी भनेको -1, तीनटालाई गुणा गर्दा -1, अनि त्यस्तै 10 र यसलाई गुणा गर्दा 0 हैन, यसै तीनटालाई गुणा गर्दै जानु पर्यो र अन्तिममा यसलाई चाहिँ हामीले जोड्नु पर्ने हुन्छ है। हेर्नु है त, अब हामीले यो एफ यूले जोड्दाखेरि नि 48, 12, 0 यो 60 भइहाल्यो होइन, 4, 18, -5, -2 यो 15 भइहाल्यो, यो सबै 0, 0 जोड्दा 0 भयो होइन, अनि यसलाई यसरी जोड्दाखेरि यो 3 भयो र यसपछि यसलाई हामीले जोड्यौँ भने यो 16 भयो है। अब यसरी नै फेरि यो तलतिर पनि हामीले यसरी नै राख्दै जानुपर्छ होइन, यो सबैलाई यसलाई हामीले जो गरौँ भने यो कति हुन्छ हामीलाई, यो चाहिँ सबै नै राख्दै जानुपर्ने हुन्छ हामीले है। यो चाहिँ अब दुवैतर्फ राख्नु पर्यो नि त, यसको यहाँ 48, 4 भनेपछि यो कति हुन्छ हाम्रो 52, यो अलिकति एक्सेलमा चाहिँ यहाँ कन्फ्युज पनि भयो, पछिबाट मैले हातले बनाउन थालेँ। ए यो रातो रातोले जोड्दाखेरि यो 29 होइन, अनि यो 0 भइहाल्यो, अनि त्यसपछि -5, 2, 4 भनेको यो 1 भइगयो, अनि यहाँ फेरि 12। अब यसरी हामीले एफयुभीलाई जोड्दा नि यताको एफयुभी पनि 94, यताको एफयुभी पनि 94 भएपछि ठ्याक्कै मिल्यो। अब मिलेपछि हामीले यो एफलाई जोड्दा यता पनि 100, यता पनि 100, यो दुवैतर्फ 100 भयो। एफयु भनेको कति आयो त हाम्रो -56, अनि त्यसपछि एफयु स्क्वायर भनेको 172 होइन, अनि त्यस्तै यतातिर गर्दाखेरि एफबी भनेको -32, अनि यो गर्दाखेरि कति हुन्छ 136 भएर यसरी आयो है। यस्तो प्रकारले आइरहेछ। अब मैले यहाँ मात्र मान राखेँ होइन, जस्तो अब हामीले रिलेसन आर भनेको एन समेसन एफयुबी माइनस समेसन एफयु समेसन एफबी बाई रुट ओभर एन समेसन एफयु स्क्वायर माइनस समेसन एफयुको होल स्क्वायर मल्टिप्लाई रुट ओभर एन समेसन एफभी स्क्वायर माइनस एफबीको होल स्क्वायर। अब यो एन भनेको 100, समेसन एफयुबी भनेको 94, माइनस एफयु भनेको पनि हाम्रो -56 छ, एफभी भनेको पनि हाम्रो कति छ -32 छ है, -32 यहाँ दुईवटा राख्नु पर्यो। अनि यो 100 समेसन एफयु स्क्वायर कति छ त 172, अनि माइनस अनि समेसन एफयु -56 स्क्वायर रुट ओभर एन भनेको 100, समेसन एफभी स्क्वायर 136 -32 होल स्क्वायर भयो होइन। अब मैले त्यसलाई यसो गरेँ, यो दुईवटालाई मल्टिप्लाई गरेँ, यसलाई पनि मल्टिप्लाई गर्दाखेरि यति भयो होइन, अनि यो चाहिँ मैले लामो तरिकाले गरेँ होइन, त्यसपछि यसलाई पहिला मल्टिप्लाई गरेर अनि यसलाई सब्स्ट्र्याक्ट घटाउने, अनि यसपछि गरेपछि यसको क्यालकुलेसन चाहिँ आर बराबर 0.57 आयो। इट सोज मिडियम अफ मोडरेटली डिग्री अफ पोजिटिभ कोरिलेसन भयो। अब यो चाहिँ हाम्रो सिग्निफिकेन्स छ छैन भन्ने कुरा थाहा पाउनलाई के गर्नुपर्छ, एडभर्टिजमेन्ट एक्सपेन्सन एन्ड सेल्स रेभिन्यू टु टेस्ट सिग्निफिकेन्टमा चाहिँ प्रोबेबल इरर पिई निकाल्नु पर्यो होइन। पिई भनेको जसको त के छ हाम्रो 0.6745 मल्टिप्लाई 1 माइनस आर स्क्वायर बाई रुट ओभर एन, अनि 0.6745 1 माइनस आर भनेको 0.57 स्क्वायर बाई रुट ओभर 100, अनि यो छँदैछ, अनि यसलाई मल्टिप्लाई गर्दा सिम्प्लिफाई गर्दै गएपछि कति आयो त हाम्रो 0.45 आयो, यसलाई 0.5 लेख्दा 0.05 लेख्दा भइहाल्यो, यसलाई 6 मल्टिप्लाई गर्दाखेरि 0.3 आयो। अब 0.3 अब यसको छेउमा आरको मान लेख्दा हाम्रो 0.3 भन्दा 0.5 ठुलो हुन्छ, त्यस कारणले आर चाहिँ 6 PE भन्दा पनि ठुलो छ क्या, यो आर चाहिँ 6 PE भन्दा ठुलो हुनाले आर इज सिग्निफिकेन्ट, आरको मान चाहिँ सिग्निफिकेन्ट छ है। अब हामीलाई के गर्छ भने टु इस्टिमेट द सेल्स रेभिन्यू वेन एडभर्टिजमेन्ट इज 4 लाख्स, अब वी सुड युज फर्मुला, हाम्रो फर्मुला वाई माइनस वाई बार बराबर बी वाई एक्स एक्स माइनस एक्स बार हुन्छ। अब हामीले सुरुमा एक्स बारको मान निकालौँ, त्यहाँ हामीले एलाई घटाएको छौँ नि त, ए प्लस समेसन एफयु बाई एन मल्टिप्लाई एच हुन्छ। अब एक्स ए चाहिँ हाम्रो कति छ 100, प्लस समेसन एफयु माइनस
56 को पनि 140 ले भाग गरेछ र यसलाई हामीले सिम्प्लिफाई गर्नुभितिकै 77.6 आउँछ र y बार b प्लस समेशन fb बाइ n मल्टिप्लाई के अनि 125 प्लस माइनस 32 का पनि 100 गुणा 50 गरेछ यो 109 आयो है त अब यसपछि हामीले by x को मान निकाल्दा खेरि यसको अंश त सेम है यसको अंश त r को सँग ठ्याक्कै मिल्छ तर यसको हरमा पछाडी x सुनाले x को भ्यालु राख्नु पर्यो n समेशन fu स्क्वायर माइनस समेशन fu को होल स्क्वायर अब यहाँ by x छ नि त y ले हामीले k ले भाग गरेको हुनाले k ले गुणा गर्नु पर्यो र पछाडी x छ x लाई s ले भाग गरेको हुनाले s ले गुणा गर्नु पर्यो अब यसको अंशमा हामीले थपेका मान राख्दा पनि हुन्छ म यहाँ मान राख्दै लिएर गए हैन यो यो सबै मान राखे अनि k भनेको 50 s भनेको 40 अब मैले यसलाई 9400 अनि यो गरे यो तलको निमित्तको मल्टिप्लाई गरे डाइरेक्ट गर्नु पाइन्छ 50 गुणा 40 अब यसपछि यसलाई मल्टिप्लाई चाहिँ कसरी गर्ने भन्दाखेरि धेरै भाइ मैले यहाँ मरे यहाँ कसरी गर्ने भन्ने कुरा आयो है यस्तो अब यहाँ यसलाई हामीले डाइरेक्टै पनि गर्नु मिलिहाल्छ है तर म चाहिँ यहाँ देख्नु गरे जस्तो हामीले यहाँनिर चाहिँ होइन अब गरेपछि जस्तो यहाँनिर 380400 होइन डिभाइडेड बाई 562560 गरेपछि हाम्रो कति आयो त 0.676 यहाँ थुप्रो आइरहेछ है यहाँ यस्तो थुप्रो छ नि त 0.676 सम्म राखेर गइयो अनि त्यसपछि अब यसको भ्यालु इक्वेसन वान भनेको त यो माथिको छ नि त होइन यो माथिकोलाई राख्नु पर्यो होइन इक्वेसन वानको त्यसलाई राखिदिउँ यसलाई भने यहाँनिर अब यसलाई राख्दैन त यसलाई त्यस्तो प्रकारले यसलाई राख्ने काम गरौँ अब यो वाई बार भनेको 109 अनि समेसन वाई एक्स भनेको 0.676 एक्स माइनस 77.6 गरेपछि अब यसलाई हामीले वाई बराबर यसले यसलाई मल्टिप्लाई गर्दाखेरि 0.676 एक्स अनि यसले यसलाई मल्टिप्लाई गर्दाखेरि माइनस 52.4576 अनि यो माइनस 109लाई आरएसएसमा लाँदाखेरि यो प्लस हुन्छ र हामीले अब यसलाई सेम भइगयो यसलाई हामी घटाउँदाखेरि 56.5424 हुन्छ अब पुट एक्स इक्वल टु 4 लाख्स होइन 4 लाख्स यसको लागि हामी एकाइ हेरौँ त यसको एकाइ के छ भन्दाखेरि हामीलाई यो माथि त त्यस्तो केही नै भनेको छैन नि त होइन जस्तै हाम्रो यहाँनिर होइन यो यहाँ त हाम्रो एडभर्टिजमेन्टको कुरा गर्दैछ यसले होइन एडभर्टिजमेन्ट चाहिँ हाम्रो कति हुनु पर्ने अरे 4 लाख्स तर यहाँ एडभर्टिजमेन्टको बारेमा अहिले केही भनेकै छैन अब यहाँ तर यहाँ हाम्रो मोडलमा चाहिँ भनेको छ यहाँ चाहिँ केही भनेको छैन क्या त्यस कारणले मोडल क्वेसनमा चाहिँ यो चाहिँ 100मा छ है भनेको छ क्या 100मा छ भनेको भए चाहिँ यसमा हामीले 2 जिरो नराखिकन 4000 मात्रै राख्नु पर्थ्यो तर यहाँ त हाम्रो केही नभनेपछि त 4 लाख राख्नु पऱ्यो गर्ने होइन 4 लाख राख्नु पर्यो क्या 4 लाख चाहिँ हामीले यहाँ राख्नुपर्ने भयो है अब हामीले एक्सको भ्यालु चाहिँ हामीले कति राख्नु पर्यो 4 लाख्स होइन अब एक्सको भ्यालु हामीले 4 लाख्स यो एक्सको भ्यालु चाहिँ हामीले एक्स 4 लाख्स राख्दाखेरि यहाँ 0.676 4 लाख्स प्लस 56.5424 भयो अनि यसलाई मल्टिप्लाई गर्दा जोड्दा जम्मा यति आयो यो चाहिँ केमा छ अब हाम्रो 8000मा छ किनभने यसले यहाँनिर 1000मा दिइरहेछ नि त यो चाहिँ होइन यतातिर हामीलाई यो 3 जिरो चाहिँ यसरी राखेको हुनाले यो चाहिँ हाम्रो 1000मा छ तर मोडलमा चाहिँ यो केमा दिएको छ भने नि यसको यहाँ कहाँ पो छ होइन यो मोडल क्वेसन होइन यहाँ माथि पनि यो 1000 छ अनि मोडलमा पनि 1000 छ होइन तर मोडलले चाहिँ के गर्यो हाम्रो मोडल क्वेसनमा चाहिँ 2 जिरोलाई कोसमा राखिदियो होइन तर यसले चाहिँ त्यसरी गरेन त्यहाँ अलिकति चेन फेल गरिदिन्छ क्या अलिकति चेन फेलले पनि यो फरक पर्न आउँछ है त्यो अर्थमा 27045 चाहिँ यसलाई 1000 भयो होइन यसलाई अब हामीले
मल्टिप्लाई गर्दा पनि हुन्छ इन थाउजेंड मा लेख्दा नि भइगयो के अब यो चाहिँ इन थाउजेंड मा भयो अब एन्सर लेख्ने हामीले हैन एन्सर चाहिँ कसले लेख्ने जस्तो कोरिलेसन कोएफिसिएंट आर भनेको 0.57 आर इज सिग्निफिकेंट सेल्स रेभेन्यू इज कति भयो त हाम्रो भन्दाखेरि 2,70,456.54,000 यो चाहिँ थाउजेन्ड भन्नु पर्यो नि त हैन थाउजेन्ड भनेपछि हाम्रो एन्सर चाहिँ यो चाहिँ सकिन्छ है मैले यसलाई अलिकति फास्ट जस्तो मैले यहाँ गरेँ भाइ मैले बुझेर हेरौँ नबुझेको भए कमेन्ट